होइन हो यो जोसुकै ऐरे धुपौरेहरू मर्छ मुला तिनीहरूलाई हामीले शहीद मानिदिन पर्ने शहीदको अर्थ के हो मुला देश र जनताको लागि आवाज उठाउँदै अन्याय र अत्याचारको विरुद्धमा लड्दै अनि लडाइँमा गोली खाएर मर्नु या केही भएर मर्नुलाई पो शहीद भनिन्छ मुला आफै नको पार्किङमा बाइक रोक्ने अनि ट्राफिक प्रहरीले उठाएर लयो भनेर चिट काट्यो 1000 को चिट काट्यो भनेर आत्महत्या गर्ने नि यस्तो मुलालाई नै हामीले शहीद मानिदिनु पर्ने हो उ मरेकोमा दुःख हामीलाई पनि लागेछ उ नमर्न पर्थ्यो मर्यो तर त्यो भन्दैमा उसलाई शहीदै घोषणा गर्न पर्ने त के छ र यार त्यस्तो मुला हुतिहाराहरू आफै मर्छन् जान्छन् सक्यो अनि त्यसलाई शहीदै मान्न त यी लागिरहेछ खोया कसको बाउको के खाइदेखाएर मुला शहीद मान्न चाहिँ सकिन्न अरू कुरा जेसुकै भनिस् यस्ता ऐरे धुपौरे जोसुकैलाई पनि शहीद मान्दै गयो भने त माछाला भोलि अर्को केही भएर मर्ला मलाई शहीद मान भन्ला कहाँ सकिन्छ त्यस्तो